गुड मर्निङ एभ्री वान नमस्ते जेहरूले जेतो सिमेङ्पा पाव भन्न चाहन्छु तपाईँ सम्पूर्ण सम्पूर्णलाई सर्वप्रथम त यस मगर संसार फोटो ग्यालेरी ग्रुपका संस्थापक हेडमिन सम्पूर्ण टिम यस प्रतियोगिताको निमित्त निर्णायकको भूमिका निभाउनको निमित्त बस्नुभएको तपाईँ तपाईँ सम्पूर्ण निर्णायक मण्डल टिम मेरा सहभागी सम्पूर्ण लाफाहरू र यो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरू सबै सबैलाई मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु र यस मगरसता फोटो ग्यालेरी ग्रुपद्वारा सञ्चालन गरिएको वक्तित्व कला प्रतियोगितामा मैले पनि सहभागिता जनाएको छु र यो प्रतियोगिताको शीर्षक थियो शीर्षक रहेको छ के अरे युवाहरू किन लागू पदार्थ तथा दुर्व्यसनमा फस्छन् र यसबाट बस्न के के गर्न सकिन्छ कस्तो खालको उपायहरू अप्नाउन सकिन्छ भन्ने विषयमा आफ्नो वक्तव्यहरू राख्न राख्नुपर्ने थियो जसको लागि चाहिँ मैले पनि सानो भिडियो बनाएको छु यसैतिर प्रवेश गर्न चाहे लागु पदार्थ भन्ने बित्तिकै जसको सेवनले गर्दाखेरि मानिसको शारीरिक तथा मानसिक स्वास्थ्यमा चाहिँ असर पार्छ चा, र यसको लत लागेपछि चाहिँ छुटाउन गाह्रो हुन्छ चा, जसलाई चाहिँ हाम्रो बोलीचालीको भाषामा नसा पनि भनिन्छ देशका हाँक्ने युवाहरू चाहिँ अहिले धेरै धेरैजसो युवाहरू चाहिँ यस्ता यस इस सम्बन्धी यस्ता लागु पदार्थ सेवन गर्ने नसामा लागेर चाहिँ नसालाई चाहिँ आफ्नो जीवनसाथी जस्तै बनाएको हामी देख्न सुन्नमा आइन्छ कतिपय भोग्न भोग्न पनि भोगेका पनि छौँ र यसमा किन फस्छन् त भन्ने विषयमा पोइन्टतिर जान चाहे विशेष गरी नेपालको स्थिति यस्तै छ बेरोजगारी यो बेरोजगारीले गर्दाखेरि चाहिँ मानिसहरू फुर्सितलो फुर्सदिलो हुने युवाहरू र फुर्सदिलो भएपछि उनीहरू कहाँ जाने के गर्ने भनेर चाहिँ उनीहरूले केही त्यो खाली समयको बेलामा चाहिँ उनीहरू चाहिँ दुर्बिसनमा फस्ने कुलमा फस्ने बढी सम्भावना हुन्छ भने त्यस्तै गरी सानोतिनो समस्यालाई चाहिँ युवाको एजमा त्यो टिनेजरको एजमा चाहिँ सानोतिनो समस्यालाई चाहिँ तनावको रूपमा लिने र तनावको रूपमा लिएपछि उनीहरूले चाहिँ त्यो सेवन गरेपछि चाहिँ केही छिनको लागि चाहिँ त्यो हराउँछ समस्याहरू हराउँछ तनावमुक्त हुन्छ भन्ने उनीहरूको ने चाहिँ नेगेटिभ सोचले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ यस यसमा चाहिँ फस्ने सम्भावना बढी हुन्छ त्यस्तै गरी अभिभावकको विशेष निगरानी नभएर पनि अभिभावकले चाहिँ विशेष ख्याल नगर्दा पनि उनीहरू चाहिँ आफूले जे गर्दा नि हुन्छ मलाई चाहिँ अनुमति छ भन्ने उनीहरूको चाहिँ अभिभावक चाहिँ अभिभावकबाट चाहिँ अलिकति बढी उस भएन भने पनि केयर भएन भने पनि अहिलेको युवाहरू चाहिँ बढी कुलतमा फस्ने सम्भावना बढी हुन्छ त्यस्तै गरी अहिलेको यो प्रविधिको युगमा चाहिँ टिभी फिल्महरू चाहिँ बढी हेर्छौँ इन्टरनेटको माध्यमबाट विभिन्न किसिमका भिडियोहरू हेर्छौँ यसबाट पनि त्यो युवाहरू चाहिँ त्यसको देखासिकी गर्ने होइन बालबच्चादेखि नै त्यसको देखासिकी गर्ने नकल गर्ने बानीले गर्दाखेरि पनि अहिलेका युवाहरू चाहिँ क्लोटमा फस्ने सम्भावना बढी भएको छ अनि त्यस्तै ते गरी र त्यसबाट चाहिँ उपाय नै बस्ने उपायहरू के के हुनसक्छन् भन्ने पोइन्टतिर लाग्न चाहेँ म विशेष त अब सरकार पक्षबाट चाहिँ हाम्रो युवाहरूलाई चाहिँ सिप हुन पर्यो उनीहरू माथिबाट चाहिँ सिपमूलक कार्यक्रमहरू गर्नुपऱ्यो यदि उनीहरूलाई सिप पायो भने उनलाई अब त्यस्तै त्यो सिपलाई व्यवहारमा कसरी उतार्ने त्यसलाई चाहिँ आफ्नो कसरी गर्ने त्यसलाई चाहिँ कसरी उत्पादनशील बनाउने त्यो सिपलाई कसरी लागू गर्ने भन्नेतिर उनीहरू चाहिँ सोच्नु हुन्छ ध्यान दिन्छ त्यसपछि उनीहरू अन्यत्र सोच्ने सम्भावना कम हुन्छ त्यसैले पनि यसपाल उपायहरूमध्ये चाहिँ यो पनि एउटा हुनसक्छ र अर्को कुरा भनेको युवाहरूलाई चाहिँ रोजगार दिएपछि उनीहरू चाहिँ रोजगार भएपछि उनीहरूले चाहिँ अनत कुरा सोच्नबाट चाहिँ कम हुन्छ चा, अनेत कुरा सोच्न पाउँदैन अर्को कुरा अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीसँग चाहिँ खुलेर कुरा गर्ने साथी जस्तो भइदिने होइन त्यस्तो गर्दाखेरि पनि युवाहरू चाहिँ कुलतमा फस्न अलिक कम हुन्छ सम्भावना कम हुन्छ अनि राजनीतिक दलहरूले पनि इच्छा शक्ति देखाउने होइन उनीहरूले चाहिँ प्रभावकारी यस्तो भयो भने चाहिँ प्रभावकारी हुन्छ एजेन्डाहरूको रूपमा लिने यसलाई र आ, यो लागु औषध नियन्त्रण एन दुई हजार तेत्तिस भए तापनि यस सम्बन्धी चाहिँ नियमावली नियमावली तयार पारी स्पष्ट कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने र यस सम्बन्धी मुद्दा हेर्ने विशेष अदालत स्थापना गर्नुपर्ने देखिन्छ इत्यादि कुराहरू चाहिँ इत्यादि कुराहरू चाहिँ र यो लागु पदार्थ ओसार पोसार गर्ने जुन गिरोह हुन्छन् उनीहरूलाई चाहिँ सरकार पक्षबाट चाहिँ विशेष नियम के अरे कानुन बमोजिम चाहिँ कारवाही हुनु पऱ्यो यस यस्तो भयो भने चाहिँ उनीहरूले चाहिँ ओसार पोसार गर्न छाडिदियो भने चाहिँ युवाहरू चाहिँ त्यसमा फस्न अलिकति सम्भावना कम हुन्छ त्यसको ऊर्जाशील भन्ने शक्ति भनेको युवा हुन् त्यसको ऊर्जाशील शक्ति युवा शक्ति हुन् राष्ट्रको कर्णार सम्वाहको रूपमा चाहिँ रहेका युवाहरू चाहिँ दुर्विसमा फस्नु भनेको देशको लागि गम्भीर दुर्घटनामा पर्ने खाली लाग्दो अवस्था भएकोले युवाहरूलाई चाहिँ यसबाट बचाउन र बचाउन र उत्पादनशील विकास कार्यमा लाग्न अभिप्रेरित गर्नु हामी सबैको दायित्व भएको हुँदा अभिभावक तिनै तहका सरकार सुरक्षा निकाय र आम जनताले यस अभियानमा चाहिँ हातेमालो गर्नु एकदम आ, हातेमालो गर्नुपर्ने आवश्यक देखिन्छ यसको विकल्पहरू छैन भन्दै <coughs> फेरि पनि हाम्रो यो कार्यक्रमको जुन यो प्रतियोगितामा राखिएका व्यक्त गरिएका भनाइहरूले विचारहरूले अबका पिँढीहरूमा युवा पिँढीहरू चाहिँ कुलतमा नफसुन् कोस कोही पनि कुलतमा नफसुन् भन्दै मेरो यो छोटो भिडियोबाट अन्त्य हुन चाहन्छु हरेस खानु चरेस नखानु मेरो भिडियो चाहिँ मन पऱ्यो भने कृपया लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नु भन्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद